नमस्ते, अन्त हामी सम्पूर्णलाई स्वागत गर्दै आर्टी वेलफेयर सोसाइटीद्वारा हामीले चाहिँ हिजो पनि यो पब्लिक एवेरनेस क्याम्पेन राखेको थियौँ यहाँनिर। हिजो पनि हामीले मास्क अनि सेनिटाइजर हामीले मूल्य रुपियाँ 100 गरेर हामीले वितरण गरेको थियो। त्यही भएर आज पनि हामीले मास्क अनि सेनिटाइजर यहाँ राखेको छौँ। जति पनि इच्छुक मानवहरू सेनिटाइजर या मास्क लिनु चाहनुहुन्छ यहाँ आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो अहिले तपाईँहरूले हिजो आज गरेर जम्मा कति जस्तो दिनुभयो? हामीले मास्क त लगभगै यस्तै 500-600 मास्क हामीले वितरण गरिसक्यो। अनि हामीले सेनिटाइजर चाहिँ कति जस्तो दिएको छ? यस्तै 200 जस्तो सेनिटाइजर हामीले वितरण गरिसकेको छौँ। र अहिले यो जुन अहिलेको वर्तमान अवस्था छ यो है, सबै यो सङ्क्रमित हुन्छ भन्ने डरले सबैलाई घरमा बस्ने एउटा अपिल छ। र तपाईँहरूको त यहाँनिर जुन एउटा यसरी यो जनभेला नै हुन्छ र यसमा चाहिँ कसरी मिलाउनु हुँदैछ तपाईँहरू? होइन, हामीले त्यही सोचेर चाहिँ अब यहाँनिर हामीले हिजो त हामीले यहीँ राख्नु हामीलाई कर परेको थियो। आजदेखि चाहिँ हामी गाउँ गाउँ गएर नै हामी यो एवेरनेस क्याम्प पनि गर्ने, मान्छेलाई सचेत पनि गराउने, अनि मान्छेले यो पनि बुझाउने कि अब घर घरमै बस्नु चाहिँ एकदमै सेफ हो भनेर चाहिँ हामी यही जनाउन चाहने। र यहीँबाट आज तपाईँ यही भिडियो मार्फत तपाईँले अन्य जुन अहिले पनि यो विषयमा अवेर छैन उहाँहरूलाई पनि केही सुझाव दिनुहुन्छ? सम्पूर्ण हाम्रो मङ्पुवासी, सम्पूर्ण पारवासी, सम्पूर्ण लगायत, सम्पूर्ण भारतभरि छरेर बसेका सम्पूर्ण हाम्रा मानिसहरूलाई यो अपिल गर्न चाहन्छु, यो निवेदन गर्न चाहन्छु कि तपाईँहरू काइन्डली घरमै बसिदिनुहोस्। घरमा बस्यो भने तपाईँहरू सेफ हुनुहुन्छ। काइन्डली एकदमै, अब तपाईँहरूको कलेज बन्द भयो, स्कुल इत्यादि सबै बन्द भयो, तर यसको यो बन्द हुनुको मुताबिक यो होइन कि तपाईँहरू बाहिर सडकमा निस्किनुहोस् भन्ने चाहिँ यो होइन। हामी एकदम अपिल गर्छौँ तपाईँहरू घरमै बसेर घरमै सुरक्षित बसिदिनुहोस् भन्ने हामी आर्टी वेलफेयर सोसाइटीद्वाराबाट अपिल गर्छौँ। र जुन यो अहिले त यसरी जुन बन्दको अवस्था छ र गाउँघरतिर त मान्छेहरू खोलाहरूतिर पनि गइरहेको सुनिरहेको छ है, खोला गएर पनि ग्रुप खोलाहरू जाने मनोरञ्जन गर्ने किसिमको पनि भइरहेको छ नि, तपाईँहरू के भन्नुहुन्छ यस्तोमा? यो कुरा चाहिँ एकदमै बन्द गर्नु पऱ्यो, एकदमै सोसियल डिस्टेन्स एकदमै कम्ती गर्नुपर्छ। हामीले चाहिँ अब यसलाई यसको चाहिँ हामीले हाम्रो पुलिस प्रशासनले पनि एकदमै कडाभन्दा कडाही कारवाही गर्नुपर्ने हामीले चाहिँ सिनलाई सेभ नगरे मङ्पुलाई त सेभ गरौँ। लागि थियो सबैजना।